सङ्घीय संसद भवनमा प्रतिपक्षी दलहरूको बैठक बसेको छ। प्रतिपक्षी दलहरूको बैठकमा विशेष गरेर अहिलेको जुन किसिमले बाढीले क्षति पुर्यायो, वर्षाले क्षति पुर्यायो, यो विषयमा पनि सरकारको ध्यान आकर्षण गराइएको छ। विशेष अधिवेशन, संसदको विशेष अधिवेशनमा गरिएको छ। अहिलेका विभिन्न कुराहरूलाई लिएर त्यत्तिकै प्रधानमन्त्री केपी शर्मा ओली माथि दल फुटाउने अध्यादेश ल्याउने आरोप समेत प्रतिपक्षी दलहरूले लगाएका छन् र सबैभन्दा धेरै चासोको विषय, रुचिको विषय, सबैले चासोका साथ हेरिएको विषय भनेको रासोपा सभापति समेत पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेलाई आज नै पक्राउ गर्दैछ प्रहरीले भन्ने जानकारी प्राप्त भएको छ। र रवि लामिछाने यहाँबाट निस्किँदै गर्दाखेरि प्रहरीको टोलीले पछ्याइराख्दाखेरि उनको गाडी नम्बर टिपोट गर्नेदेखि लिएर पछ्याएर सिभिल ड्रेसका पुलिसहरू उनको पछि लागिरहँदाखेरि आज नै पक्राउ गर्ने तयारी छ भन्ने हामीले पनि धेरै सङ्केतहरू प्राप्त गरेका छौँ। गाडीको नम्बर टिप्नेदेखि लिएर सिभिल ड्रेसका पुलिसहरू पछाडि लाग्नेदेखि लिएर ड्रेसमै रहेका पुलिसहरूले पनि परसम्म पछ्याउनेसम्मका गतिविधिहरू भइसकेपछि आज नै रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भइरहेको बुझ्न सकिन्छ। हामीले यो विषयमा विभिन्न दलका विभिन्न नेताहरूका प्रतिक्रियाहरू लिएका छौँ र रासोपा नेताहरूका पनि प्रतिक्रिया लिएका छौँ। एउटा प्रतिपक्षमा रहेका दलहरू गठबन्धन बनाउँदैछन्, एउटा मोर्चाबन्दी गर्दैछन्, मोर्चा बनाउने तयारीमा रहेका छन् भने अर्कोतर्फ रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भइराखेको छ र यसका विरुद्ध पनि यो ऐन नियम कानुन विधि र प्रक्रियाको अधीनमा रहेर गर्नुपर्छ भनेर उनीहरूले दबाब बढाउने काम पनि गरिराखेका छन्। एकातर्फ सरकारले गरेका अहिलेका गतिविधिहरू ठिक भएनन्, यिनीहरू गलत दिशातिर अग्रसर छन्, तसर्थ विशेष अधिवेशन हुनुपर्छ संसदको भनेर माग गरिएको छ भने अर्कोतर्फ प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा सिधै रवि लामिछानेलाई पक्राउ गर्नु हुँदैन भनेर भन्न नसकिए पनि रवि लामिछानेको पक्राउको पनि विरोध गरिएको छ। विधानसम्मत तरिकाले विधि र प्रक्रिया अनुरूप हुनुपर्छ भनेर त्यो कुरो पनि गरिएको छ। हामी केही दलका केही नेताहरूका प्रतिक्रियाहरू जोड्दैछौँ जसमा रासोपाका नेताहरूका पनि प्रतिक्रिया समावेश छन्। छानबिनमा सहयोग गर्छु तयारै छ तपाईँले कि हैन, खालि अलिकति राज्यको दुरुपयोग गरेर त्यो भनौँ न प्रशासनलाई दबाब दिएर नगरोस् भन्ने कुरा मात्र स्पष्ट नै हो। त्यो होइन, किनभने अहिलेको परिस्थिति त्यतिमा मात्र सीमित छैन। अब बाढीको त्यतिखेर सर्वदलीय बैठकमा जाँदाखेरि पनि हामीले भनेका थियौँ सरकार कुहिरोमा हराएको काग जस्तो भएको थियो भनेर। 4 जना मान्छे छानामाथि बसेर 4-5 घन्टा हारगुहार गर्दा नभएको चिजहरू, विपदको तयारी नभएको, अब त्यो चाडबाड भएर बिचमा अलिकति त्यो कुरा डाइल्युट भएको, तर विपदको पूर्व तयारी नभएको। र त्योभन्दा पनि अहिले अलिकति दुईवटा गम्भीर विषय चाहिँ के देखियो भन्दाखेरि एउटा चाहिँ जो मान्छे भनौँ न एउटा संयन्त्रबाट भ्रष्टाचारको चिजमा दोषी भएकोसँग लिएका जग्गाका विषयहरू एउटा हैन, जुन चिजले गर्दाखेरि त्यो पार्टीभित्र पनि एउटा आलोचना भएको, त्यसले सुशासन कहाँ लान्छ। अब जस्तो अहिले त्यो जग्गा दान गर्ने मान्छेको पार्टनरहरू खोज्दै गयो भने त्यो कहाँ पुग्छ भन्ने कुराहरू एउटा गम्भीर विषय भयो। अर्को चाहिँ तपाईँले याद गर्नुभन्दा योभन्दा अगाडि पनि उहाँको चाहिँ कस्तो नेचर थियो भन्दा अध्यादेशबाट काम गर्ने, अनि यत्रो सार्वभौम संसद छ, सबै चिज छ, अनि अध्यादेश पनि उहाँको चाहिँ कस्तो थियो भन्दा साना दलहरू र उहाँले अलिकति पूर्वाग्रह राखेको दलहरूलाई चाहिँ तोड्नको लागि चाहिँ त्यो अध्यादेशको कुरामा चाहिँ हामीलाई ठुलो शङ्का थियो कि किन पहिला पनि गरिसक्या भएर होइन। सो मेनली चाहिँ हामी त्यो कुरामा बस्या। अब आज हाम्रो त्यहाँ सल्लाहअनुसार हाम्रो कार्यदल बनाएको छ। हाम्रो तर्फबाट मान्य शिशिर खनाल हुनुहुन्छ, उताबाट हाम्रो मान्य राजेन्द्र पाण्डे, त्यसपछि आएर नेकपा माओवादी केन्द्रबाट हाम्रो शक्ति बस्नेजी हुनुहुन्छ। उहाँहरूको कार्यदलले चाहिँ यसलाई एउटा औपचारिक हिसाबले अगाडि बढ्ने हाम्रो त्यहाँ सहमति भएर उहाँहरूले काम पनि सुरु गरिसक्नु भएको छ। सो यो दुईवटा चिजमा चाहिँ अब हामीले पहिला ध्यान आकर्षण गर्ने, पहिला सरकारको पनि गर्ने, राष्ट्रपतिको पनि गर्ने, सभामुखको पनि गर्ने। तर अब त्यसमा पनि उहाँहरूले त्यो पहिला जस्तो अलिकति अधिनायकवादबाट त्यो राज्य दुरुपयोग गरेर पेल्ने नै जस्तो भयो भने चाहिँ हामीले अलिक गम्भीर तरिकाले चाहिँ विशेष अधिवेशनको माग गर्ने। विशेष अधिवेशन तत्काल किन नगर्ने भन्ने त्यहाँ सल्लाह भन्दा राज्यको व्यवहारहरू बढ्ने र चाडबाडको बेला भएकोले गर्दा कन्सिडर चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दा एउटा एकदम राम्रो सुसंस्कृत तरिकाको राजनीतिक अभ्यास भएको छ, जुन पहल योपालि रासोपाले गरे तापनि प्रमुख प्रतिपक्ष दल पनि जिम्मेवार भएर चाहिँ यसलाई आज सबैलाई बैठक बोलाएको छ।
सो यो नै कुरा हो। सो अहिलेको प्रश्न अनुसार चाहिँ अब सभापतिजीको यसले गर्दाखेरि यो भएको हो भन्नेमा मात्र सीमित चाहिँ होइन। ठिक छ, टिप्पणी भन्दा पनि विधिको साइडबाट गर्दाखेरि आज मात्र होइन, त्यतिखेरदेखि नै यो चिजमा छानबिन समितिको हाम्रो तर्फबाट सदस्य यहीँ नै हुनुहुन्छ, त्यहाँ उहाँको संलग्नता नदेखेको त्यसपछिका कुरामा त उहाँले के भन्नुभएको छ भन्दा त्यसमा जस्तै कम्पनी एक्टमा गइसकेपछिको चिजमा विधिवत हिसाबमा राज्यको दुरुपयोग गरेर पूर्वाग्रह चाहिँ म स्वीकार्दिनँ, झेल्ला गरेको, तर त्यहाँ सघाउनु पर्ने चिजमा म सहयोगी नै छु भनेर त उहाँले अभिव्यक्ति नै दिनुभएको छ। सो त्यो अब उहाँहरूले के त्यहाँ बाजे देखाउन गइरहेको लाग्छ मलाई। कतिखेर समात्दाखेरि ठिक हुन्छ भनेर फेरि उहाँहरूको ग्रह दशा हेर्ने पनि बानी छ, त्यो हेर्न गइरहला। अब यस्तै यस्तै टाइम पार्ने हो उहाँहरूले। तयार भन्दा पनि विधिको हिसाबबाट भने त्यो हामीले जुन दिन उहाँहरूले अलिकति अप्रत्याशित हिसाबले गर्न खोज्दाखेरि पनि हामी त्यो दिन पनि तयार छौँ र अहिले पनि यो भने हामी तयार छौँ। होइन त्यसरी नहेर्नु, त्यही त मैले आजको बैठकले तपाईँहरूले त्यतातिर मोडिदियो भने मूल वस्तु चाहिँ डाइल्युट हुन्छ। मूल वस्तु त्यो होइन, त्यो एउटा नियमित प्रक्रियाको कुरा। उहाँले सोध्नु भएको छ विशेष अधिवेशनमा पनि हामी कहाँनिर गम्भीर छौँ भन्दा तत्काल आजै गरेर माग लागु होइन, किन राज्यलाई पर्ने व्यवहार जुन जनताको एकदम चासोको विषय छ र अहिले चाडबाडको टाइममा हामीले कसरी कन्सिडर गर्ने र त्यसमा पनि एउटा विधि एउटा प्रक्रियाको हिसाबमा जाँदाखेरि पहिला ध्यान आकर्षणै गर्दाखेरि सचेत गराउने। भोलि फेरि उहाँहरूको बानी कस्तो छ भन्दाखेरि यिनीहरूले चाडबाडको बेलामा राज्यलाई व्यवहार गर्यो भन्ने प्रोपोगन्डा फैलाइदिने बानी छ क्या। त्यसले गर्दा हामीले विधि सबै सल्लाह गरेर विशेष अधिवेशन चाहिँ मेरो विचारमा हामी डेलिगेसन 5 गतेसम्मको भन्ने अहिले प्रारम्भिक हाम्रो त्यो भएको छ। त्यसपछि चाहिँ हामी विशेष अधिवेशनमा माग गर्छौँ। खास गरी यो रानी दल सम्बन्धी संशोधन चाहिँ बेला बेला चर्चा हुन्छ अध्यादेश, युजुअली अलिक स्ट्रङ सिग्नल चाहिँ पाउनु भयो सरकारले एउटा त्यो यस्तो भयो कि त्यो मान्छे मऱ्यो भन्ने चिन्ता होइन कि काल पलायो भने जस्तो हो कि यो। उहाँ पहिलाको पालि पनि तपाईँहरूले याद गर्नु भएको छैन, पहिला त 2 तिहाई त उहाँकै सरकार भए बेला पनि आफ्नो सरकार भए बेला अध्यादेशमा काम गरे पाइन्छ 2 तिहाईको भनेपछि त्यसले गर्दा यो पालि पनि हाम्रो एकदम गम्भीर आशंका भएकोले नै गर्दा र यो पालि यसो देख्दाखेरि सत्तापक्षमै भएका साना दल होस् अथवा अहिले हामी प्रतिपक्षमा भएको दल चाहिँ उहाँहरूलाई अब के हो नयाँ मान्छेहरू आएको अथवा यो भन्ने चिजमा चाहिँ अलिकति भित्र त्यो भएकोले गर्दाखेरि यतातिर गएको भन्ने हामीलाई गम्भीर आशंका भएर नै हामी यता बसेका छौँ र काम कारबाही पनि सुशासनको त्यत्रो नारा। अर्को कुरा तपाईँहरूले याद गर्नुभयो भने हामी सरकारमा हुँदाखेरि त 2.5 महिना त अवरोध खेप्या मान्छे हामी त। उहाँहरूलाई त हामीले शङ्काको सुविधा के दिएको थियौँ भन्दाखेरि 100 दिन त कटाउन दिउँ भनेर त दिया हो नि त। हामीले त त्यस्तो अवरोध गर्ने त्यो उफ्रिने काम त गरेका छैनौँ होइन। तर एउटा संसदीय व्यवस्थाको मूल्य मान्यता अनुसार यो विधिबाट चाहिँ सरकारलाई खबरदारी गर्न चाहिँ हामीले छोड्न सक्दैनौँ। यही छ। कार्यदल चाहिँ 3 सदस्यीय कार्यदल चाहिँ केको लागि गठन गर्नु? यो चाहिँ अब यो यसलाई अझ व्यवस्थित तरिकाले लानलाई समन्वयहरू गर्नलाई होइन अझ साथीहरूलाई व्यवस्थित गरेर लानलाई हो। भनेको प्रतिपक्षी दलहरूको अझै युनिटी बनाउनलाई भनौँ व्यवस्थित हुनु पऱ्यो नि। मैले के भने भन्दा यो अब यतिकै लुज फोरम चिया चौतारीमा बसेर कुरा गरेर त होइन नि त यो त होइन। भनेपछि यसलाई फर्मलाइज पनि गर्ने, यो रेकर्डको रूपमा पनि रहन्छ। ल यति नै गरौँ है। तयार भने अहिलेको लागि हामीले प्रारम्भिक छलफल गऱ्यौँ, त्यसका अलि विधि प्रक्रियाहरूमा हामी ध्यान आकर्षण गराउने कुराहरू गरेर अगाडि बढ्छौँ है। ल थ्याङ्क यू। अब यो विषय त धेरै आइसक्यो, यसमा थप यो पहिलो त कार्यदलले हामीले बसेर यो हामी 5 गते सबै प्रमुख प्रतिपक्षी दलहरूले सरकार राष्ट्रपति र सभामुखको ध्यान आकर्षण गर्ने त्यसको जुन एउटा ध्यान आकर्षण पत्र हुन्छ पहिलो काम चाहिँ कार्यदलले त्यो गर्छ। त्यसपछि प्रतिपक्ष दलहरू बिच हुने समन्वयको काम पनि गरिराख्छ। त्यो उद्धार राहतदेखि लिएर गएर अहिले पुनर्स्थापनाका काममा पटक्कै ध्यान दिएको देखिएन र त्यो कुराले गर्दाखेरि पनि हामी संसदमा रहेको जनताको प्रतिनिधि संस्थाहरूले बेलामा जनताको निम्ति बोलेनौँ भने कहिले बोल्छौँ, के गर्न सक्छौँ हामी भन्ने कुरालाई ध्यानमा राखेर हामीले छलफल गऱ्यौँ र हामी 2-3 दिनभित्रैमा यही विषयलाई लिएर सरकारलाई ज्ञापन पत्र दिँदैछौँ। र यस्तो सङ्कटको बेला छ, कर्मचारीलाई तलब दिने पैसा पनि राम्रोसँग नउठिरहेको बेलामा सरकार अहिले 110 जनाभन्दा बढी परराष्ट्र मन्त्रालयमा कर्मचारी थप्ने, देशलाई आर्थिक स्थायी रूपमा आर्थिक भार थप्ने आदि खालको कामहरू पनि गरिरहेछ। यो पनि अत्यन्त गलत कुरा भइरहेछ। कयौँ देशहरूमा जो दूतावासको जरुरतै छैन त्यहाँ दूतावास राखेर देशको केही मान्छेहरूलाई त्यहाँ
केही आफन्तहरूलाई चाहिँ नि त्यहाँ जिम्मेवारी दिएर काम लाउने ठाउँ दिने यस्तो खालको काम मात्रै भइरहेको छ। त्योदेखि बाहेक पनि अरू थुप्रै केस अब तपाईँले सुनिरहनु भएको छ। अब एउटा केस लागेको व्यक्तिसँग सरकारले अथवा देशको प्रधानमन्त्रीले आफ्नो पार्टीको भवन निर्माणकै लागि पनि एउटा ठुलो धनराशि गर्ने, भवन बनाइदेऊ भनेर स्वीकार गर्ने यस्ता खालको कामहरू पनि भएका छन्। त्यो कुरामा कुनै सौदाबाजी भएको छैन भनेर भन्न पनि सकिँदैन। यस्ता खालका गतिविधि भएपछि प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षी दलहरूको अहिलेको कर्तव्य भनेको चाहिँ सरकारलाई खबरदारी गर्नु हो। त्यही खबरदारी गर्नको लागि आज हामी यो दलहरूको बिचमा छलफल गऱ्यौँ र हामी 2-3 दिनभित्रै ज्ञापन पत्र दिँदैछौँ। होइन, अब त्यस्तो एउटा कुरा त ओलीजीले बेला बेलामा प्रधानमन्त्रीले बोल्या पनि सुनिन्छ, 2टा पार्टी मात्रै रहनुपर्छ भन्ने टाइपको कुरा बोल्या सुनिन्छ। अब हामीले 601 जनाले संविधान सभाबाट संविधान जारी गर्दा हामी 2 पार्टी सिस्टमको संविधान र 2 पार्टी सिस्टमको राज्य व्यवस्था बनाउन खोजेका थिएनौँ र त्यत्रो जनताको म्यान्डेटबाट बनेको संविधानको विरुद्धमा त्यसलाई बर्खिलाफ गर्ने गरी जुन खालको क्रियाकलाप गर्न कोसिस भइरहेछ, अध्यादेश ल्याएर साना पार्टीहरूलाई कमजोर बनाउने, टोक्र्याउने आदि खालको जे भूमिका हुन खोज्दैछ भन्ने चर्चामा छ। त्यस्ता कुराको पनि हामी विरोध गर्छौँ र त्यो बारेमा पनि हामी प्रधानमन्त्रीलाई तपाईँको यस्तो क्रियाकलाप भयो भने हामी सहँदैनौँ भन्ने खालको कुरा जानकारी गर्छौँ। यो बैठक चाहिँ मान्य रवि लामिछानेको पक्राउको विषयलाई जोडिएर त्यसको प्रोटेक्सनका लागि पनि तपाईँहरूले शक्ति दिएको हुनु, विपक्षी मोर्चाहरू एक कहाँ छ भन्ने हिसाबले बोलाउनु भयो, किनकि बाढी पहिरोको पनि निकै दिन भइसक्यो। त्यो विषयलाई छल्नको लागि एउटा आवरण दिनको लागि चाहिँ बैठक आह्वान गरियो भन्ने आरोप। त्यस्तो कसैले आरोप लाउन सक्छ, तर यति बेला यो विशेष गरी केही दिन अगाडि दसैँ जस्तो उ थियो, जसको कारणले गर्दा हामी सबै त्यसैमा व्यस्त पनि थियौँ, जसको कारणले गर्दा हामी यो खालको बैठक बोलाउन अलिअलि असमर्थ थियौँ। त्यसैले यो तपाईँले जे प्रश्न गर्नुभएको छ त्यो गलत हो। अब विशेष अधिवेशनको आह्वान गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ, त्यो बारेमा पनि छलफल भएको छ। तर अहिले भर्खर हामीले जनसरकारका यी सबै विषयहरूलाई लिएर सरकारको ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने अहिले प्रतिपक्षी दलहरूको बैठकले एउटा निष्कर्ष निकालेको छ। र यो विषयमा त हाम्रो स्पष्ट कुरा, सबै पार्टीहरूको पनि स्पष्ट कुरा छ र हिजो टिआरसीसँग सम्बन्धित विषयमा भयो एउटा बोलाइएको मिटिङमा पनि प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले हाम्रो पार्टीको अध्यक्षले त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको थियो। यी यस्ता प्रकृतिका समस्याहरूको बारेमा छलफल हुँदा कानुनी प्रक्रियाबाट अगाडि बढ्ने कुरामा त कसैले पनि स्वयं राष्ट्रसभाले पनि त्यसमा चाहिँ कहीँ पनि अवरोध देखाउने कुरा गरिराखेको छैन र अरू कोही पार्टीको पनि त्यसमा चाहिँ नकारात्मक भन्ने धारणा भन्ने कुरा हुने भएन। तर यी र यस प्रकृतिका कुराहरू हुँदा कहीँ पनि राजनीतिक आग्रह पूर्वाग्रह देखिने खालको, झल्किने खालको कुनै पनि त्यस्ता सङ्केतहरू देखिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। हामीले यो कुरालाई गम्भीरतापूर्वक उठाइ पनि राखेका छौँ। हिजोको मिटिङमा पनि हाम्रो पार्टीको अध्यक्षले प्रतिपक्षी दलको नेताको तर्फबाट यो कुरा त्यहाँ प्रधानमन्त्रीजी लगायत गृहमन्त्रीजीसँग पनि यो कुरा राख्नुभएको थियो। आज पनि सबै पार्टीहरूको त्यही प्रकारको धारणा भएको छ।